कन्ट्रो पेपरमा विकास गर्न हामी जोडिस कार्यले अर्थ मन्त्रालयले योजना आयोगले हाम्रो बजेटका सिलिङहरू पनि जोडिसँग काहीँ कन्ट्रोल खेतीका फार्म हाउसहरूसँग काहीँ त्यसमा चाहिँ हाम्रा कर्मचारीहरू नेपाल सरकारको मास्टर प्लान भू योजना होटल एसोसिएसनको अध्यक्ष जुलाएर भनेको छु यो होटल बन्द गर्ने श्रमिकहरूलाई चाहिँ विदा गर्ने बेतलबी भनेर यो बेदखल गर्ने काम नगर्ने होटल बन्द गर्ने कुरा ठिक छैन त्यो चाहिँ यो चाहिँ आन्दोलन हो अहिले आन्दोलन गर्ने बेला चाहिँ अहिले सहमतिमा समझदारीमा आउने बेला हो सरकार होमस्टेको अवधारणा त्यहीभित्र पनि टुक्रिट गर्छौँ र पशुपतिको त्यो मास्टर प्लान अनुसार त्यो जनसा अनुसार त्यस्तै यो ठुल्ठुला जमिन आयोजना निर्माण भएका छन् संक्षिप्तमा उदाहरणमा मैले श्रमिकको प्राकृतिक जैविक वातावरणमा उनीहरूले अध्ययनबाट त्यो देखाउँछ त्यसैले त्यसको निम्ति केही सहुलियतहरू दिएर वन क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न